नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, दशैं सबैको घर आँगनमा आइराखेको छ। अब लगभग भित्रिसक्यो। अब यो सकिने सम्भावना पनि अब धेरै नजिकै आइसकेको छ। दशैंमा विशेष गरी ठुला बडाबाट आशीर्वाद लिने चलन छ। दशैंमा टीका लगाइन्छ, रातो टीका, कसैले सेतो टीका लगाउँछन्। जमरा लगाइन्छ। जमरा र टीकाको तारतम्य के हो, दशैंको महत्त्व किन छ, विशेष गरी हिन्दू धर्मावलम्बीहरूलाई यो दशैंको विशेष महत्त्व हुने गर्छ। के कारणले यो महत्त्व छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। दशैंमा विभिन्न खालका परिकारहरू, विशेष गरी बलि दिने चलन, मासु खाने चलन पनि हुन्छ। यो के हो, विशेष गरी नवदुर्गाको पूजा पनि गरिन्छ। नवदुर्गाको महिमा के हो, पुराणले के भन्छ, हामी आज यिनै विषयमा दशैंको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। तपाईहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि हामीलाई हेरिराख्नु भएको छ। आज मैले स्टुडियोमा निम्ति आएको छु पुराणाचार्य डाक्टर प्रियम बदा काफले। उहाँ पुराणविद पनि हुनुहुन्छ, वाल्मीकि क्याम्पसका सहप्राध्यापक पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार। आरामै हुनुहुन्छ? हजुर। प्रियम बदा, कति मिठो नाम। के हो यो प्रियम बदा? प्रियम वदति इति प्रियम वदा, प्रिय बोल्ने भन्ने अर्थ हुन्छ यसको। भनेपछि आज प्रिय नै हुनेछ। हाम्रो इन्टरभ्यू आज प्रिय नै हुन्छ जस्तो छ। म म्याम यहाँनिर आउन चाहेँ कि दशैं घर आँगनमा आइराखेको छ। हजुर। दशैंको यो सुरुवात अनि यो पर्व मान्ने प्रक्रियाको सुरुवात, हजुर, यो सुरु कसरी भयो दशैं? अब दशैं कसरी सुरु भयो भन्ने कुराको इतिहास खोज्ने हो भने पौराणिक कालदेखि सुरु भएको देखिन्छ। देवी भागवतमा यो नवरात्रको पूजा विधि पनि छ हैन। यो चाहिँ शरद ऋतुमा र खास गरिकन वसन्त ऋतुमा, दुईटा ऋतुमा चाहिँ विशेष गरी यो नवरात्रको पूजा गर्नु भन्ने कुराहरू चाहिँ देवी भागवतमा उल्लेख गरिएको छ। त्यहाँ के भनिएको छ भने यो दुवै ऋतु घोरौ, डरलाग्दा ऋतु, रोग करौ उभौ, दुवै चाहिँ रोगकारी छन्। के कारणले रोगकारी छन् भन्दा यो मौसम परिवर्तनको समय छ। ठ्याक्क मौसम परिवर्तनको समय छ। अनि यमदशा पनि भनिन्छ त्यसलाई। यमदशा भनेको यमराजको दारा नजिक नजिक आउने भने, मतलब बिरामी पर्दै पर्दै ठ्याक्क यमराजले समातिहाल्छ कि भने जस्तो हुने अवस्था। त्यसकारण यो समयमा विशेष गरिकन शक्तिको आराधना गर्नुपर्छ भन्ने विधान देखिन्छ। यो स्वस्थ हुनको पौराणिक कालको विधान। अब त्यो परम्परा अहिलेसम्म पनि चलिआएको देखिन्छ। अब शक्ति आर्जन गर्ने उद्देश्यले देवीको आराधना गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ गरिएको छ। देवी पराम्बिका शक्ति, पराशक्ति भनेको दुर्गा हो। दुर्गाको महात्म्य पाठ गर्ने सप्तशती, यस्तो मार्कण्डेय पुराण अन्तर्गतको सप्तशती पनि पाठ गर्ने विधान हुन्छ यसै नवरात्रमा हैन। अनि देवीको अनुष्ठान गर्ने, घटस्थापना गर्ने र अपराजिताको पूजा गरेर समापन गर्ने। भनेपछि पौराणिक विधान त बुझ्दाखेरि दशैं ऋतु परिवर्तन, जहाँ रोग व्याधि सुरुवात हुन्छ, हाम्रो शरीरलाई आक्रमण गर्छ, त्यसका लागि बच्ने आध्यात्मिक उपाय हो भनेर बुझ्दा हुन्छ। हो, त्यही भनिएको छ। त्यो घोरौ, डरलाग्दा, रोग करौ उभौ, दुवै चाहिँ चैते दशैं घोरौ रोग करौ उभौ भन्या हुनाले दुवै ऋतु वसन्त र शरदलाई भनिएको छ। वसन्त र शरद दुवै रोगकारी ऋतु हुन्। किन त भन्दा यो मौसम परिवर्तनको समय हो। गर्मी सिद्धिएर जाडो आउने बेला, जाडो सिद्धिएर गर्मी आउने बेलाको यो सन्धि समय हो, जुन समयलाई यमदशा पनि भनिन्छ। यो समयमा लघु आहार गर्नुपर्ने, उपवास गर्नुपर्ने। त्यहाँ कुमारी पूजाको पनि विधान छ। कुमारीहरूलाई पनि एउटा दुर्गाकै स्वरूप मानिएको कारणले गर्दाखेरि 2 वर्षदेखि 10 वर्षसम्मका कुमारीहरूको पूजा गर्ने, भूमि शयन गर्ने, एकभक्त हुने, एक छाक खाने विधानहरू, कुमारीहरूलाई मिष्टान्नहरू खुवाउने, विभिन्न उपहारहरू दिने, गहना लुगाफाटो के दिन सकिन्छ त्यसरी सत्कार गर्ने कुमारीहरूलाई, 2 वर्षदेखि 10 वर्षसम्मका कन्याहरूलाई भन्ने विधानहरू पनि त्यहाँ छ। तर दशैं भनेर त्यो विधान त छ, तर दशैं नै भनेर हामी किन मान्छौँ त?
यो दशमीको अपभ्रंश शब्द दसैँ हो होइन। त्यो दसैँले चाहिँ यो नवरात्र सबैलाई समेटेको छ हाम्रो नेपाली पहाडी भूभागमा चाहिँ। अब तराईतिर गयौँ भने त्यसलाई नवरात्रै भनेर विशेष अनुष्ठान गरिन्छ होइन। त्यहाँको चाहिँ अब दशमीको दिन, विजया दशमीको दिन विशेष टीका लगाउने जुन पहाडी भेगको प्रचलन छ त्योभन्दा अलिकति पृथक हुन्छ। त्यतातिर त्यस्तो टीका जमराको चलन हुँदैन। अनि पहाडी क्षेत्रमा चाहिँ टीका जमरा लगाउने विशेष दशमीको दिनमा हुने भावनाले र त्यसलाई बढी मान्छेले महत्त्व दिएको कारणले गर्दा यो दसैँ शब्दले सबैलाई समेटेको। ओके, अब तपाईँ अघि भन्नुभयो कि विधिसङ्गत ढङ्गले आफ्नो शक्ति आर्जनको लागि देवीको पूजा गर्ने, अनुष्ठान गर्ने होइन। दसैँमा गरिने पूजा जुन नवदुर्गा छ, यो नवदुर्गाको महत्त्व चाहिँ के हो? अब दुर्गाको विभिन्न नामहरू छन् होइन। विभिन्न कारणले नाम हुन्छ नि त। प्रथम शैलपुत्री भने शैलकी छोरी भन्ने अर्थ आयो होइन। द्वितीय ब्रह्मचारिणी, ब्रह्मचर्यलाई विशेष महत्त्व दिने देवीको रूपलाई हामीले विशेष पूजा गऱ्यौँ होइन। प्रथम शैलपुत्री छ, द्वितीय ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति होइन, कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्दमातेति, षष्ठम कात्यायनी तथा। अब यी देवीहरूलाई भन्दाखेरि होइन, कालरात्रि सप्तमम कालरात्रि ती होइन, महागौरी ती चाष्टमम, नवम सिद्धिदात्रीसम्म हामीले पूजा गर्ने भयौँ। अब जस्तो एउटै मान्छेको पनि विभिन्न अवस्थामा विभिन्न नामले पुकारिन्छ नि त, त्यस्तै गरेर नाम अलग अलग पुकारिएको हो। तर वस्तुतः यो सबै दिनका देवीहरूले हामीलाई शक्ति प्रदान नै गर्ने हुन् एउटा कुरा। अर्को कुरा के पनि देखिन्छ भनेदेखि जस्तो मान्छेको जीवन चक्रमा एउटा अहङ्कार भन्ने तत्त्व पनि रहन्छ होइन। अहङ्कार हुनुले के गर्छ भने मान्छेलाई शान्त राख्दैन। अहङ्कारी मान्छेलाई त प्रतिस्पर्धा हुन्छ, उसले कस्तो गर्यो, के खायो, के पायो, आफू कस्तो अवस्था छ होइन। अरूको देखेपछि त्यसमा चाहिँ ईर्ष्या हुने, विभिन्न चाहिँ हुन्छ नि असूयाहरू हुने, त्यस्तो हुन्छ। त्यो कुराहरू नभएर शान्त हुनको निमित्त पनि के हुन्छ भनेदेखि शक्तिमा झुक्ने जो स्वभाव हुन्छ, झुक्न पाए कि झुक्ने भन्ने एउटा हुन्छ नि त होइन। हाँस्न पायो भने हाँस्नु, झुक्न पायो भने झुक्नु होइन, रुन पायो भने, अवसर पायो भने रुनु पनि। त्यसले के हुन्छ भनेदेखि विरेचन हुन्छ र हामी शान्त स्वस्थ हुन सक्छौँ। एउटा चाहिँ शारीरिक स्वास्थ्यको कुरा छ, अर्को मानसिक स्वास्थ्यको कुरा छ, आत्मिक स्वास्थ्यको पनि कुरा छ र शारीरिक, मानसिक र आत्मिक रूपमा प्रफुल्लताको पनि कुरा छ। अब जति चाहिँ हामी धर्मको कुराहरू गर्छौँ त्यो सूक्ष्म हुन्छ। सूक्ष्म स्वरूपलाई बुझ्न नसक्दा फेरि अनेक खालका कुराहरू मान्छेहरूले गर्छन्, अनेक तर्क वितर्क कुतर्क अनेक किसिमकाहरू मान्छेहरूले गर्छन्। तर त्यो सूक्ष्मतालाई बुझ्नको निमित्त विभिन्न बाटाहरू छन्, मार्गहरू छन् र त्यो अनुभवले खारिएर आउने कुराहरू हो, परम्पराबाट आउने कुरा भनेको। अब यो दसैँमा हामीले एउटा त शक्तिको आराधना गर्ने कुरा भयो होइन। अर्को कुरा चाहिँ के हुन्छ भनेदेखि हामीले शक्तिको अगाडि झुक्ने कुरा भयो, त्यसले हाम्रो अहङ्कार समाप्त हुने भयो, मन शान्त हुने कुराहरू भयो। त्यसै गरेर फेरि अर्को कुरा के छ भनेदेखि विभिन्न अवस्थामा पूजाहरू गरिसके पछाडि मान्यजनसँग टीका थाप्ने कुराहरू पनि छ। टीका थाप्दा पनि हामीले ठुलोलाई मान्ने, सानोलाई आशीर्वाद दिने, प्रेम गर्ने, माया गर्ने कुराहरू छ। कुमारीहरूको पूजा गर्ने कुरा छ। विशेष गरिकन यो महिलाहरूको सम्मान, मान। महिलाहरू भनेका के हुन् त भन्दा त्यो शक्तिका स्वरूपिणी हुन्, शक्तिका अंश हुन् भनेर स्वीकार गरिएको पनि पर्व हो। जस्तो अब भनौँ न, दुर्गा सप्तशती पाठ गरिसकेर देवी दुर्गाको आराधना गरेर रामले विजय यात्रा गरे भन्ने कुराहरू पनि छन्। त्यही त, हामीसँग धार्मिक मान्यतालाई अलिकति लिने हो भने नवदुर्गा मात्रै छैनन् होइन। दुर्गाले मात्रै राक्षसहरूको वध गरेको होइन कि रामले पनि रावणमाथि विजय प्राप्त गरेको भन्ने हाम्रो धार्मिक पौराणिक मान्यता छ। यसलाई सूक्ष्म रूपमा हेर्दाखेरि चाहिँ देवी पहिला हो अथवा हामीले जुन मान्दै आएको रामले विजय गरेको दिनलाई हामीले मानिएको हो? कसरी बुझौँ यसलाई? यो रामले पनि दुर्गाको आराधना गरेर अनि विजया दशमीको दिन यात्रा गरेको भन्ने कुराहरू छ नि त। त्यसले गर्दा त देवीलाई अथवा भनौँ पराम्बिका पराशक्तिलाई आराधना गर्ने कुरा नै प्रमुख र
महत्त्वपूर्ण देखिन्छ। देवताहरूले पनि जब जब हार्दछन् युद्ध गर्दा देवी तिम्रै होइन तिम्रै शरणमा चाहिँ पर्छन् भन्ने कुराहरू छ नि त। त्यसले गर्दाखेरि देवीलाई नै आराधना गर्ने प्रमुख पक्ष हो। त्यो चाहिँ पछि रामले पनि त्यसै गरे भन्ने कुरा। तर आराधना गर्ने देवीलाई मान्ने पुज्ने बेलामा दसैँमा विशेष गरी भोग दिने चलन देवीलाई, यो सही छ? अब सही र गलत कसरी छुट्याउने भन्ने कुरा हो। के आधारमा सही भन्ने, के आधारमा गलत भन्ने। एक पक्ष भन्छ पशुवध गर्न हुँदैन, वर्जित छ। एक पक्ष भन्छ होइन दसैँमा त गर्नुपर्छ, देवीलाई चढाउनु पर्छ। शास्त्रीय धार्मिक मान्यताले के भन्छ? अब देवी भागवतकै कुरा गर्ने हो भने त्यहाँ के भनिएको छ भने मांसासनम ये कुर्वन्ति तैः कार्यम पशुहिंसनम। त्यो भने के? मांसासनम ये कुर्वन्ति, मासु जो खान्छन् उनीहरूले पशु हिंसा पशुवध गर्छन् हैन। महिषाज वराहाणम बलिदानम विशिष्यते, महिष अजर वराहको बलिदान चाहिँ विशिष्ट हुन्छ। देव्याग्रे निहतायन्ति पशव स्वर्गम अव्ययम, देवीको अगाडि जो मारिएका हुन्छन् ती पशुहरू अव्यय स्वर्ग प्राप्त गर्छन् भनेर भनेको छ। पुराणले नै भनेको छ, पुराणले नै भनेको छ हैन। त्यो भावनाले त्यो पशु हिंसा नहिंसा पशुजा अत्र, त्यो यहाँ चाहिँ मारिएकालाई हिंसा भनिँदैन। यो देवीलाई बलिदान दिएको पशुहरूलाई हिंसा भन्न मिल्दैन। मार्नु त हिंसा नै हो नि। देवीको लागि गरिएको हुनाले हिंसा मानिँदैन। के कारणले देवी खुसी हुन्छ? देवी खुसी हुने भन्दा पनि त्यहाँ के छ भनेदेखि एक त पशुहरूको मान्छेको जस्तो आफै साधना गरेर मोक्ष प्राप्त गर्ने क्षमता हुँदैन। त्यसले गर्दाखेरि उनीहरू त्यो अव्यय स्वर्ग प्राप्त गर्नको निमित्त पनि त्यसरी बलिमा चढ्न पाउनु पशुको निमित्त पनि सौभाग्य भयो। अव्यय स्वर्ग अव्यय भनेको कहिले पनि क्षय नहुने, नाश नहुने स्वर्ग प्राप्त गर्ने हैन। त्यो भावनाले अब पशुको निमित्त पनि त्यो मुक्त हुने बाटो भयो, मुक्त हुने ठाउँ भयो। अर्को कुरा के भनेछ भनेदेखि आफ्नो आमोद प्रमोदको निमित्त यो विशिष्ट भोजनहरू नगर्ने विधानहरू पनि छन्। किनभने आफ्नो निमित्त त के छ भनेदेखि वृथा कसर संयाव पायसापु उपसस्कुली वृथा मांसञ्च नास्नियात प्राणात्यय भयम विना भनेको छ हैन। त्यो भने के? आफूसुकै आमोद प्रमोदको निमित्त, आफ्नो मोज मस्तीको निमित्त त्यो तिल हालेर बनाइएको विशेष किसिमको घिउ हालेमा पकाइने रोटी, त्यो अनरसा भनौँ न, हाम्रोमा अनरसा चलन छ नि, तिल हालेर चामलको पिठोले पथारेर बनाउने रोटीहरू, सेलहरू, सैयाव हलुवाहरू हैन, पुवाहरू, खिरहरू, पायस, यिनीहरू र मासु पनि प्राणात्यय भयम बिना, मरिन्छ भन्ने जस्तो नभइकन नखानु, आफू खुसी आमोद प्रमोदको लागि चाहिँ। तर देवता पितृ अतिथिको निमित्त यी सबै विशेष भोजनहरूको व्यवस्था गर्नु भन्ने शास्त्रमा आदेश छ। भनेको के भनेदेखि संयमित हुनु पर्यो। मलाई इच्छा लाग्यो, मन लागेपछि आजभोलि के छ भनेदेखि इच्छा लाग्यो गरौँ, त्यो इच्छा लागेर गर्न थालेपछि त मान्छेले कर्तव्यको विवेकै भएन नि, के कर्तव्य के नकर्तव्य। उसलाई त्यही इच्छा लाग्यो, उसलाई त्यही इच्छा लाग्यो भनेपछि त समाज त भाँडभैलोमा जाने भयो, एउटा पशु समाजमा जाने भयो, एउटा व्यवस्थित समाज त हुने भएन नि। संयमित व्रतले के गर्छ भने मान्छेलाई धैर्य, संयमित सहनशील बनाउँछ, क्षमतावान बनाउँछ। एक प्रकारको शक्ति आर्जन गर्छ मान्छेले साधनाले हैन। इन्द्रियहरूलाई आफ्नो नियन्त्रणमा राख्न सक्यो भने के हुन्छ भने आफ्नो इच्छा अनुसार, मन अनुसार इन्द्रियले मनलाई घसेट्दैन। बुद्धिले चलाउन पाइयो भने के हुन्छ, सही ठाउँमा चल्छ हैन। अन्त हैन त्यो इन्द्रियकै बसमा परेर इन्द्रियले घसेट्यो भने त्यो बुद्धिले गलत ठानेको कुराहरू पनि गर्छ मान्छेले। त्यो कारणले गर्दाखेरि त्यो संयमित जीवनको निमित्त पनि मान्छेलाई विविध व्यवस्थाहरू बाँधिएको छ। आफ्नो आमोद प्रमोदको निमित्त अनुमति छैन, तर धर्म कर्मको निमित्त चाहिँ अनुमति छ। अब त्यसलाई हिंसा मानिएको छैन। अब हिंसा केलाई भन्ने, हिंसाका पनि धेरै कुराहरू छन्। अब कतिपयले चाहिँ वनस्पतिहरू खाँदाखेरि हिंसा हुँदैन, अन्न खाँदा हिंसा हुँदैन भन्ने कुराहरू गरिरहेका हुन्छन्। अब त्यो त मूर्खतापूर्णै कुरा हो, किन अन्न खाँदा पनि हिंसा हुन्छ, फलफुल खाँदा पनि हिंसै हुन्छ, सागपात खाँदा पनि हिंसै हुन्छ। हिंसाका प्रकारहरू फरक फरक छन्।
त्यो सूक्ष्मता जहाँ पनि धर्ममा हिंसामा पनि सूक्ष्मताका कुराहरू छन्। त्यो सूक्ष्मता नबुझ्दाखेरि मान्छेले पशु बलिको सूक्ष्मता के हो त त्यसो भए? त्यो पशु बलिमा हिंसा देख्ने होइन, सागपात खाँदा हिंसा नदेख्नु चाहिँ सूक्ष्मता नबुझेको भयो के। सागपात खाँदा पनि हिंसा हुन्छ, सागपात चाहिँ प्राणी होइन, सागपातलाई पनि त माया थाहा हुन्छ, सागपात पनि बढ्छ, सागपातले पनि बुझ्दैन माया गरेको र निन्दा गरेको। हाम्रो त ऋषिमुनिहरूले पहिल्यैदेखि यी सबै वनस्पतिहरू प्राणवान हुन् भनेर भनेकै छन्। आवश्यकता नपरिकन, अत्यावश्यक नभइकन एउटा तृण पनि नचुड्नु भनेकै छन्। र आधुनिक समयमा पनि नोबेल पुरस्कार पाउने मान्छे छ नि के अरे के बोस भन्ने एकजनाले त्यो यी वनस्पतिहरू पनि प्राणवान हुन् भनेर प्रमाणित गरेर नोबेल पुरस्कार पाछन् एकजना भारतीयले होइन। त्यो कारणले गर्दाखेरि ती वनस्पतिहरू पनि प्राणवान नै हुन्, पशु पनि प्राणवान नै हो। त्यसले गर्दाखेरि पशु बलि चाहिँ दिनु हुँदैन, अरू बलि दिनुहुन्छ भन्दाखेरि पनि त्यो आफू नखानेहरूको लागि त पशु बलि दिन परेन। किन मांसासनम ये कुर्वन्ति तै कार्यम पशु हिंसनम भने हामीले जसले आफूले मासुको उपभोगै गर्दैन सागपात मात्रै खान्छ त्यो पनि एक प्रकारको व्रत हो होइन, मासु नखानु एक प्रकारको व्रत हो। र अहिलेको परिस्थितिमा त मासुहरू त्यति चाहिँ उपलब्ध पनि छैनन्, स्वस्थकर पशुपक्षीहरू उपलब्ध पनि छैनन्। त्यसले गर्दाखेरि शाकाहारी हुँदै जानु पनि राम्रै पक्ष हो। तर चाहिँ के भनेदेखि अघि पछि मासु खाने होइन, अनि बलि दिने बेलामा चाहिँ होइन यो चाहिँ पशु हिंसा हुन्छ भन्ने चाहिँ त्यो सुहाएन, मिलेन। त्यो तपाईँले यो भनिरहँदाखेरि मैले त्यहाँनिर सूक्ष्म रूपमा बुझ्न खोजेको कि दसैँमा पशु मार्न हुँदैन, पशुलाई बलि दिन हुँदैन। अघि तपाईँ भन्नुभयो कि स्वर्गमा जाने हाम्रो जस्तो दिमाग हुँदैन। विरोधका आवाज सुनिन्छ नि, यो जायज छ त्यसो भए? अब त्यो पशु मार्नु हुँदैन भन्ने विरोधको अब उनीहरूले चाहिँ दसैँमा मात्रै किन भने? अघि पछि पनि त उनीहरूले चाहिँ मासु पसलहरू खोल्नु हुँदैन, मासु खानु हुँदैन, बन्द हुनुपर्छ भन्ने आवाज उठाउनु पर्थ्यो नि होइन। होइन, देवीलाई चढाउने बेलामा धर्म गर्ने बेलामा मात्रै हिंसा गर्नु हुँदैन भन्नाले त के बुझियो त भन्दा अरूको आस्थामाथि हनन गरेको भयो होइन, अरूको परम्पराको हनन गरेको भयो, निन्दा गरेको भयो। त्यो पनि हिंसा हो नि। अरूको परम्परालाई निन्दा, ल ठिक छ तपाईँहरू खानुहुन्न, तपाईँहरू पशुको बलि पनि दिनुहुन्न, ठिक छ, तर जसको परम्परामा छ हामीहरू खाँदैनौँ, अरूले खाँदैन, ठिक छ। जो खाने मान्छे छन्, जसको परम्परामा बलि दिने चलन छ र दिइरहेछन् उनीहरूको निन्दा गर्ने पनि हामीलाई कुनै अधिकार छैन, त्यो पनि हिंसा हुन जान्छ। अब यहाँनिर आउँदाखेरि नवदुर्गालाई दिइने बलि, पशु बलि, यो फेरि जायज छ, त्यो हिंसा होइन भनेर तपाईँ भन्नुभयो नि अघि, कसरी? अब शास्त्रमा लेखा छ, त्यो मैले भने होइन नि, त्यो त शास्त्रले पो भनेको त। शास्त्रले भनेको भनेपछि हामी बलि दिन मिल्छ भन्ने कुरा हो। त्यो जसको परम्परामा छ उनीहरूले दिन मिल्छ। तर यहाँनिर मैले एउटा प्रश्न यसैमा जोड्न चाहेँ कि म्याम, जस्तै बलि दिइन्छ, पर्वको रूपमा हिन्दू धर्मले मात्रै मान्ने हो दसैँ भनेर पनि भनिन्छ र अलिकता जातिवादका कुरा पनि यसैमा ल्याएर घुसाइन्छ। यसलाई कसरी बुझ्नु भएको छ? अब म केटकेटी हुँदाखेरि अब त्यो आफ्नै कुरा गर्नु पर्यो होइन। अब विविधता देखिने, विविधता समाजबाट महसुस गर्ने कुरा हो। अब त्यहाँ देवी भागवतमा त त्यस्तो उल्लेख गरेको छैन कि फलानालाई मात्रै यो मौसम परिवर्तनले रोग लाग्छ भन्ने त छैन, सबै जातिलाई लाग्न सक्छ होइन। तर मुख्य कुरा चाहिँ के चाहिँ हुनसक्छ भनेदेखि जस्तो कि वर्षभरि मान्छेले काम गर्छ, हाम्रो त कृषि प्रधान देश हो नि होइन। अब काम गरेछ, शरीर एकदम क्षीण भएको छ, कर्षण भएको छ, बोसो छैन होइन, के भन्छ शरीर खोकलिएको भनेर भनिन्छ नि। त्यस्तो अवस्थामा देवीको प्रसाद भनेर बलि चढाएको होइन, मिष्टान्नहरू गरिष्ठ भोजनहरू टनाटन खाए पनि त्यस्ता व्यक्तिहरूलाई राम्रै गर्ला त्यो भोजनले होइन। तर वर्षभरि मान्छेहरूले कुनै शारीरिक श्रम गरेका छैनन् र आजभोलि के छ भनेदेखि वर्षैभरि मिठो मसिनो खाका खाइछन्, कुनै संयमितता छैन। आज मन लाग्यो होइन सेल पकाइहालौँ, आज मन लाग्यो मासु खाइहालौँ, आज मन लाग्यो खिर खाउँ, आज मन लाग्यो पुडी खाउँ, आज मन लाग्यो हलुवा खाउँ भने सधैँ खाएको खाइ गर्ने मान्छेहरूलाई त अनेक किसिमको रोगहरू लाग्छ। स्थूल शरीर हुने जुन रोग हो मोटापा, त्यो पनि समस्या छ। त्यस्ता मान्छेहरूको निमित्त खास गरी पानी मात्रै पिउने, नौरथाभरि फलफुलको रस मात्रै पिउने, फलफुल मात्रै खाने,
एक भक्त हुने, एक छाक खाने, भूमि शयन गर्ने, कुमारी पूजा गर्ने त शास्त्रले भन्यो नि निरोगी रहनको निमित्त। त्यसकारण अवस्थाअनुसार मान्छेले गर्नुपर्छ। म केटी हुँदाखेरि मैले के देख्थेँ भनेदेखि अब हामीहरू काठमाडौँमै जन्म्यौँ हुर्क्यौँ होइन, त्यस्तो गाउँको परिवेशहरू धेरै देखिएन। काठमाडौँमा त्यस्तो जातपात भन्ने कुराहरू पनि खासै थाहा भएन क्या हामीलाई, को के जात भन्ने कुराहरू यहाँ थाहा हुँदैन नि होइन। अब गाउँमा चाहिँ त्यो के हुन्छ भने जात पिच्छेको गाउँ हुन्छ, फरक फरक गाउँ हुन्छ के, फला यस्तो गाउँ ढिस्काना गाउँ होइन, राणाभाटहरूको छुट्टै गाउँ, त्यहाँ चाहिँ थर पछि हुन्छ। जस्तो हाम्रो चुदिरामका मेरो माइततिर आचार्यहरूको छुट्टै टोल होइन, पण्डित थर, ढकाल थर यस्तो भन्ने हुन्छ। मेरो घरतिर पनि काफल थोक, भट्टराई थोक होइन, घिम्रे थोक, यस्तो फरक फरक हुन्छ नि त ठाउँ पछि। त्यही मात्रै मान्छेहरू बसोबास गरिरहेको हुन्छन्। त्यसले गर्दाखेरि त्यसमा चाहिँ विविधता केही न केही छ। किनभने बाहुनहरूले चाहिँ बढी त्यो सात्विकतालाई जोड दिने, व्रतलाई, पूजालाई, पाठलाई त्यो गरेको देखिन्थ्यो भने अरू जातहरूले चाहिँ रमाइलो बढी गर्ने। दसैँ आयो खाने पिउने, नयाँ लुगा हाल्ने, पिङ खेल्ने, पिङ बाहुनहरूले पनि खेल्छन् होइन। त्यो मात्रै गर्ने, रमाउने चाहिँ कतिपय जात जातिहरू हुन्थे। जो आफ्नो परम्परा हो, कसै कसैको अब देवी देवतालाई रक्सी पनि चढाउने परम्परा हुन्छ होइन, उनीहरूले चढाउँछन् नि त। त्यसकारण एउटै कुरा सबैले गर्ने भन्ने हुँदैन नि, आफ्नो परम्परामा के छ त्यही गर्ने हो होइन। परम्परा अनुसार जे ऊ छ चलन चलिआइरहेछ त्यो चाहिँ गर्ने कुराहरू हुन्छ। त्यो भाव हुनाले कसले मान्ने कसले नमान्ने भन्ने कुरा होइन। एक त यो स्वास्थ्यसँग सम्बन्धित कुरा भयो, शक्ति आर्जन गर्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउने, रोग प्रतिरोधात्मक शक्ति बढाउने आफ्नो शरीरमा। त्यसकारण यो सबैको निमित्त आवश्यकै कुरा हो। नवदुर्गाको पूजा गरेर शक्ति बढ्छ। अब त्यो कस्तो हो भने प्रार्थना गर्ने कुरा हो। कोही परीक्षा दिन गइरहेछ भनेदेखि हो तिम्रो राम्रो होस् भनेर भन्छौँ नि त हामी। कोही यात्रा गरिरहेछ भने शुभ यात्रा भन्छौँ नि, तिमीले शुभ यात्रा भनेर उसको यात्रा शुभ हुने हो किन भनेको भन्ने। भनेपछि त अब दसैँको मैले अलिकता फेरि दसैँमा नवदुर्गा सँगसँगै कुमारी अघि भन्नुभएको थियो, कुमारीको पनि पूजा गरिन्छ। किन गरिन्छ कुमारीको पूजा? कुमारीहरू पनि दुर्गाको अंश, शक्तिको अंश, मातृशक्ति। महिलाहरूमा अद्भुत शक्ति हुन्छ नि त होइन। गर्भधारण गर्न सक्ने शक्ति हुन्छ, गर्भपोषण गर्ने, प्रजनन गर्ने होइन, स्तनपान गराउने, हुर्काउने, त्यो ममता, त्यो मातृत्व दिएर बच्चाहरूलाई त्यो मातृत्वले सिञ्चन गरेर ठुलो बनाउने त्यो अद्भुत शक्ति हुन्छ होइन। त्यो महिलाहरूको शक्तिको चाहिँ बयान गरेर सकिँदैन क्या। त्यो अद्भुत क्षमता, त्यो क्षमताको चाहिँ अंश भाव हुनाले कुमारीहरूको विशेष पूजा गरिन्छ। हाम्रो परम्परामा मात्रै हो जस्तो लाग्छ मलाई होइन। खास गरिकन कुमारीहरूको पूजा गर्ने, कुमारीहरूलाई मिठो खान दिने, राम्रो लाउन दिने, गरगहना लगाइदिने सानैदेखि। अहिले जस्तो पुरुषले पनि गहना लाउन मिल्छ होइन, तर चाहिँ परम्परागत रूपमा के छ भने कन्याहरूलाई चाहिँ लगाइदिइहाल्छन् के होइन, सुन यताउति होइन। त्यो कन्याहरूलाई चाहिँ केटीहरूलाई चाहिँ लगाइदिइहाल्छ। त्यो भने के भनेदेखि उनीहरूलाई पहिल्यैदेखि सम्मान गरेको, पहिल्यैदेखि सिँगारेको, पहिल्यैदेखि उपहार दिएको, पहिल्यैदेखि विशेष माया गरेको, त्यो चाहिँ ऊ हो के भन्छ स्त्री रत्न भनिन्छ हामी कहाँ होइन। पुरुष रत्न भनिँदैन, स्त्री रत्न भनिन्छ। किन भनिन्छ भन्दा उनीहरू रत्न हुन्, उनीहरूको विशेषता छ, संवेदनशीलता छ। त्यसकारण उनीहरूलाई विशेष सुरक्षा, विशेष अधिकार त्यस्ता कुराहरू छन्। जस्तो पुरुष र महिलाहरूमा बराबर अपराध गरे तापनि महिलाहरूलाई सजाय कम हुन्छ होइन, पुरुषलाई बढी हुन्छ। जस्तो मृत्युदण्ड महिलाहरूलाई दिँदैन, पुरुषहरूलाई मृत्युदण्डको पनि शास्त्रले व्यवस्था गरेछ। त्यो विभिन्न कुराहरू चाहिँ महिलाहरूलाई विशेष देवीको स्वरूप मानेर कुमारीको पूजा गरिन्छ। कुमारीको पूजा गरिन्छ, महिलाहरूको सत्कार गरिन्छ। महिलाहरूलाई उठाएर पुरुषहरू बस्नु हुँदैन भन्ने शास्त्र छ। महिलाहरूलाई बाटो छोडिदिने, महिलाहरूलाई आसन छोडिदिने होइन, महिलाहरूलाई नमस्कार गर्ने, मातृवत परदारेषु, सबै महिलाहरूलाई आमा बराबर सम्मान गर्ने भन्ने जुन नीति नियम छ नि, त्यसले चाहिँ हाम्रो के देखाउँछ भनेदेखि सम्मान गर्ने जाति हो महिलाहरू भनेको। सम्मान गर्ने शक्ति हुन्, सम्मान गर्ने शक्ति हुन्। उनीहरूको घरेलु हिंसा हुने होइन, अनेक किसिमका हिंसाहरू हुने, अपमान हुने भन्ने कुराहरू चाहिँ विकृति हो। यी विकृतिहरूलाई चाहिँ
हामीले हटाउनुपर्छ, हाम्रो शास्त्रले यस्ता विकृति हुन नपाओस् भनेरै महिलाहरूको निमित्त विशेष किसिमको सम्मान, अधिकार, सुरक्षाका कुराहरू गरेको छ। ओके। प्रथमम शैलपुत्री, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति, चतुर्थकम पञ्चमम स्कन्दमातेति, षष्ठम कात्यायनीति च, सप्तमम कालरात्रि। हजुर। 6औं दिनसम्मको देवीको पूजा र त्यसपछि सप्तमम पछि कालरात्रि। 6 दिनसम्मका देवी र कालरात्रि पछिको 3 दिनका देवी बीचको भिन्नता के हो? अब देवीको भिन्नता भनेको के भनेदेखि त्यो चाहिँ एउटा राक्षस वधको विशेष अवस्था भनेर बुझ्नुपर्ने हुन्छ। अब प्रतीकात्मक रूपमा भन्ने हो भने चाहिँ गलत तत्त्वहरूको नाश हुनु हो, हैन? रणछोडी 6औं दिनपछि त्यो पछाडिको त्यो स्वरूपमा भनेको हो। 6औं दिनसम्म त्यो थिएन, 7औं दिनमा आयो भन्ने त्यो होइन कि, त्यो स्वरूपको कुरा हो, हैन? जस्तो कि एउटा व्यक्तिलाई हामीले घरमा हुँदाखेरि आमा भनेर चिन्छौँ भने अफिसमा गएपछि हैन त्यही अनुसारले चिनिन्छ नि त, उसको के पोस्ट हो त्यो अनुसार चिनिन्छ, हैन? बाटोमा हिँड्दा यात्री भनेर चिनिन्छ, हरेक ऊ चिनिन्छ नि त। त्यसकारण स्वरूप फरक फरक भए जस्तै देवीको स्वरूप के पनि छ भनेदेखि राक्षसहरूको नाश गर्ने। जस्तो राक्षसहरूले पनि त देवीलाई चाहिँ ओहो राम्री सुन्दरी भनेर चाहिँ आफ्नो पत्नी बनाउन इच्छा गरेका कथाहरू छन्, हैन? बसमा पार्ने इच्छा, ल मलाई जसले जित्छ उसको म श्रीमती हुन्छु भनेर आउँदाखेरि राक्षसलाई त उनले वध गर्छिन् नि त, सबैलाई राक्षसहरूलाई वध गर्छिन्। भीषण युद्ध हुन्छ नि देवीसँग राक्षसहरूको, त्यो भीषण युद्धमा राक्षसहरू परास्त हुन्छन् नि। त्यो डरलाग्दो रात्रिलाई समाप्त गरेर चाहिँ देदीप्यमान बिहानीको उदय हुनु छ नि त, त्यो स्वरूपलाई सहेर, त्यो स्वरूपलाई भोगेर, त्यो स्वरूपलाई लिएर नै त्यो राम्रो ठाउँमा फेरि हामी पुग्न सक्छौँ। सिम्बोलिक अर्थमा बुझ्दा कसरी बुझाउँ हो? त्यही भने सिम्बोलिक अर्थमा अथवा चाहिँ भनौँ प्रतीकात्मक रूपमा भन्दाखेरि त्यही नै हो कि त्यो नराम्रा सम्पूर्ण अन्धकारमय तत्त्वहरू, कुतत्त्वहरूलाई विनाश गरेको अवस्था पछि नवबिहानीको उदय हुनको निमित्त त्यो कालरात्रिको पनि स्वरूपको त्यहाँनिर चाहिँ नाम छ, पूजा पनि गरिन्छ र विशेष भोग पनि दिइन्छ। तपाईँले अघि भन्नुभयो कि महिलाहरू अद्भुत क्षमताका हुन्छन्, त्यो क्षमतामा महिलाहरूले आफ्नो स्वरूप पनि परिवर्तन गर्न सक्छन्। म सिम्बोलिक रूपमा बुझ्दैछु है। र जब 9 दिन 7औं दिन पछिको जुन क्रूरता हुन्छ, जब त्यो खालको अवतार भनौँ न, देवीको अवतार, महिलामा पनि त्यो खालको अवतार आउँछ भन्ने हो सिम्बोलिक? आउनु पनि सक्छ परिस्थिति अनुसार, किनभने हाम्रो सामाजिक जुन स्थिति छ, सामाजिक परिवेश छ, त्यसलाई जोडेर हेर्दाखेरि त्यो महिलाहरू अथवा भनौँ देवीकै यो कुरा गर्दाखेरि जस्तो बलिहरू दिन्छ नि, हैन? कालरात्रिलाई बलि दिन्छ। शाकाहरूले पनि अलाबु बलि, घोषक बलि, कुष्माण्ड बलिहरू दिन्छन् नि त, त्यहाँ काटेर दिन्छन् टक्क गरेर, हैन? त्यो बोकाहरू अरू बलि दिन चढाइन्छ नपाउँदा अथवा त्यो परिस्थिति नमिल्दा अथवा त्यो शाकाहारीहरूले पनि त्यसरी बलि दिन्छन् नि। विशेष बलि दिएको के त भन्दाखेरि त्यो चाहिँ देवीको अगाडि हामीले ती नकारात्मक तत्त्वहरूको हिंसा गरेको हो, हैन? मतलब नकारात्मक तत्त्वहरू समाप्त गरेको, त्यसलाई उनले भोजन गरिदिन्छन्, खाइदिन्छन् नकारात्मक तत्त्वहरू, र उनले सकारात्मक तत्त्वहरू दिन्छन् आफ्ना सन्तानको निमित्त। आमा हुन्, शक्ति स्वरूपा हुन्, मातृशक्ति हो, मातृत्व हो। त्यसले के गर्छ त भन्दा आफ्नो बच्चाहरूको नकारात्मक तत्त्वहरू सबै आफै ग्रहण गरेर दुःख कष्ट आफूले सहेर बच्चाहरूलाई चाहिँ सुख सुविधा दिन्छन्। प्रतीकात्मकता त्यो पनि हो। ओके। अब म अलिकता दसैँ सँगसँगै दसैँ देवीको पूजा त गरिन्छ, त्यसमा कुनै डाउट भएन, तर दसैँमा टिका लगाउने, रातो टिका लगाउने, कसैले सेतो टिका लगाउँछन्, अनि जमरा लगाउने, यो दसैँ टिका र जमराको साइनो के हो?
अब यो चाहिँ 9 दिनसम्म हाम्रो पूजा चल्ने नै भयो होइन। अब दशमीको दिन अपराजिताको पूजा हुन्छ। अपराजिताको पूजा भएपछि देवी विसर्जन पनि त्यसै दिन गरिन्छ। अब जमरा चाहिँ के हुन्छ भने त्यो घटस्थापनामा घट जहाँ स्थापना गरिन्छ त्यो टपरीमा मृत्तिकामाथि गरिएको हुन्छ। त्यो घटमा चढाइएको तिल जौहरू उम्रिन्छ, त्यही जमरा भनेर लगाउने हो। अब त्यो धेरै टिका थाप्न आउने, आशीर्वाद दिने, जमरा लगाइदिने मान्छे हुन्छन् भनेर अलिकति बढाएर रोप्ने, छुट्टै पनि रोप्ने पनि चलन वास्तवमा देवीलाई चढाएको हो, प्रसाद हो, प्रसाद हो। अब टिका पनि त्यही हो होइन, चन्दन अक्षता फुलपाती धूप दीप नैवेद्य त देवीलाई चढाइन्छ, त्यही चाहिँ प्रसाद भनेर टिका लगाउने हो। अब देवीलाई शक्तिको स्वरूप भावनाले रातो रङ चाहिँ शक्तिको पनि प्रतीक हो। प्रेम र शक्तिको प्रतीक रातो रङ हो। सेतो त शुद्ध भइहाल्यो, पवित्र भइहाल्यो होइन। सेतो रङ्गाइएन भने त्यो शान्तिको प्रतीक हुन्छ होइन, शान्तिको प्रतीक हुन्छ। र आदि समयमा जुन बेलामा त्यो रचनाहरू बनाउन नजान्दैको अवस्थामा चाहिँ सेतो टिका लगाइयो होला मेरो विचारमा। अब अहिले चाहिँ विभिन्न केमिकलहरूले रङ्गाइन्छ, केमिकलहरूको प्रयोग गर्नु हुँदैन। अब यहाँनिर टिका लगाएर सबै चामल खेर फाल्यो भन्नेहरू पनि हुन्छन् एक थरी होइन। भोकमरी बढ्नुको कारणै चाहिँ यो टिका लाउनु हो भन्ने पनि व्याख्या गर्न बेर्लाउँदैनन्। तर त्यस्तो होइन। यो चाहिँ के हो भनेदेखि टिका लगाएको टिकाहरू अक्षता खस्छ, खसेपछि विभिन्न चराचुरुङ्गीहरूले खान्छन्, परेवा लगायत अन्य उनीहरू पनि त बाँच्नु पर्यो नि। गृहस्थीको आसपासमा सबै मान्छे र पशुपक्षीहरूले पनि बाँच्नुपर्छ, उनीहरूप्रति उत्तरदायी हुन्छन् गृहस्थहरू भन्ने पनि मान्यता छ। त्यसले गर्दाखेरि हामीले अक्षता या त सेतै प्रयोग गर्नु पर्यो होइन, अथवा चाहिँ हामीले प्राकृतिक रङले रङ्गाउनु पर्यो। जस्तो बेसारबाट बनेको रचनाले रङ्गाउँदाखेरि त्यो अक्षता शुद्ध हुन्छ, पवित्र हुन्छ, भोज्य पनि हुन्छ, पशुपक्षीको निमित्त पनि त्यसले हानि गर्दैन। त्यसले गर्दाखेरि त्यो रचना बेसारलाई चुकमिलोमा डुबाएर सुकाउने होइन, अनि त्यसपछि त्यो सुकिसकेपछि त्यसलाई कुट्यो भने त्यो रातो धुलो हुन्छ, रचना भन्छ त्यसलाई। पूजा पसलहरूमा पनि पाइन्छ। अरू सामान्य केमिकलका अबिरहरू भन्दा त्यो अलिकति फरक हुन्छ, अलिकति महँगो पनि पर्छ। महँगो परे तापनि हाम्रो छालाको लागि पनि मैत्री होइन, प्रकृति मैत्री, अरू जीवजन्तुको निमित्त पनि टिका लगाएर पछि झरिसकेपछि खान मिल्ने भावनाले हामीले त्यसै प्रकारको रङले टिकालाई रङ्गाउनुपर्छ। केमिकलले रङ्गाउनु हुँदैन, त्यो सस्तो मस्तोले। त्यो रचनाले रङ्गाइएको टिकाहरू हाम्रो छालाको निमित्त पनि त्यो सौन्दर्य प्रदायक पनि मानिन्छ। बेसारलाई छालाको निमित्त औषधीय सर्वौषधि पनि बेसारलाई भनिने भावनाले, औषधीय गुणले युक्त भावनाले त्वचालाई पनि त्यसले सुप्रभाव पार्छ, सकारात्मक प्रभाव पार्छ। त्यसले गर्दाखेरि हामीले त्यस्तो टिकाहरूको चाहिँ प्रयोग गर्नुपर्छ होइन। श्रीखण्ड चन्दन भयो, रक्त चन्दन भयो। अब तिहारमा पनि हामीले दुबोहरूबाट अनेक प्राकृतिक टिकाहरू बनाउन सकिन्छ होइन। बेसारबाट पहेँलो, चामलको पिठोबाट सेतो। तर साइनोको कुरा चाहिँ त्यही देवीको प्रसाद हो। देवीलाई चढाइयो, चढाएर बाँकी रहेको चाहिँ हामीले त्यो के गर्यौँ त भन्दा जुनै पूजा गर्दाखेरि पनि त हामीले पूजा सकेपछि त टिका प्रसादहरू त बाँड्छौँ नि त, त्यही बाँड्या हो। यो अवस्थामा चाहिँ के भने विशेष आशीर्वादको महत्त्व छ। किन त भन्दा शक्तिको आवश्यकता छ नि त होइन। अब टिका भन्नुभयो, जमरा भन्नुभयो, अर्को चाहिँ के भन्नु, जमरा र दसैँ। दशमीको दिनमा त अब विजयादशमी भयो, विजय यात्राको निमित्त रामले प्रस्थान गरेको पनि भनेर भनिन्छ होइन। अब त्यो दुर्गाको विसर्जन पछाडि दुर्गाको प्रसाद वितरणको कार्यक्रम हो। यो प्रसाद वितरण गर्दाखेरि यसमा आशीर्वादको विशेष महत्त्व छ। आशीर्वाद दिनुका साथै अनि त्यसपछि दक्षिणाहरू पनि दिन्छ। यहाँनिर आउँदाखेरि टिका, जमरा प्लस आशीर्वाद, आशीर्वादमा पनि ठुला बडाबाट आशीर्वाद भनिन्छ कि यो के हो? अब ठुला बडाले सानोलाई आशीर्वाद दिने हाम्रो चलन छ। हाम्रो कस्तो छ भनेदेखि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। पितालाई नै देउता मान, मातालाई नै देउता मान, आचार्यलाई नै देउता मान भन्ने। आजभोलि त मान्नै पर्दैन, मातालाई पनि मान्न पर्दैन, पितालाई पनि मान्न पर्दैन, गुरुलाई पनि मान्न पर्दैन, कसैलाई मान्न पर्दैन होइन, शास्त्र पनि मान्न पर्दैन, केही पनि मान्न पर्दैन, जे मन लाग्यो त्यही गर्नुपर्छ भन्ने खालका उरन्ठेउला विचारहरू पनि गर्छन्, कतिले आइरहेछ होइन। तर त्यसरी त समाज त खलबलिन्छ, तपसुतामा पुग्छ। आशीर्वाद दिँदाखेरि कस्तो महत्त्वपूर्ण आशीर्वाद दिइन्छ दसैँमा भने पुरुषलाई र महिलाहरूलाई भिन्न तरिकाले भिन्न श्लोक वाचन पनि गरिन्छ। महिलालाई दिने आशीर्वाद छुट्टै, पुरुषलाई दिने आशीर्वाद छुट्टै।
नवदुर्गा महिलाकै पूजा गर्ने हो, तर महिलालाई नै अलिकता भेदभाव। महिलालाई भेदभाव, पुरुषलाई पनि त भेदभाव भयो नि, होइन? कसरी भेदभाव भयो? अनि दुई थरी भएपछि त महिलालाई मात्रै भेदभाव गरेको तपाईँको दसैँमा महिला पुज्ने चाड पनि भनिन्छ, विशेष गरी दसैँलाई नवदुर्गाको पूजा गर्ने, तर पूजा गर्ने ठाउँमा जान नदिने किन हो फेरि? अब म पहिला यो आशीर्वादको कुरा तपाईँलाई भनिदिन्छु। आशीर्वाद के दिइन्छ त पुरुषलाई? आयुर्द्रोण सुते श्रियो दशरथे शत्रु क्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे आयुर्वृद्धि यशोवृद्धि वृद्धि प्रज्ञा सुख श्रियं धर्म संतानयोर्वृद्धि सन्तु ते सप्तवृद्धय अव्याधीना शरीरेण मनसा च निरोगिणा पूरयन्नर्थिनामासां त्वञ्जीव शरदां शतम्। यो पुरुषलाई भनिन्छ। यो भने के? अव्याधिना शरीरेण, व्याधिरहित शरीरले, मनसा च निरोगिणा, निरोगी मनले, हैन? पूरयन् अर्थिनाम आसाम, इच्छा गर्नेहरूको आशालाई पुरा गर्दै त्वञ्जीव शरदां शतम्, तिमी 100 वर्ष बाँच। पुरुषलाई यसो भनिन्छ, होइन? महिलालाई के भनिन्छ भन्दा जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्ते। तिमी त स्वयं दुर्गा हौ, तिमीलाई नमस्कार छ भनिन्छ। त्यहाँनिर महिलालाई चाहिँ सानो पारेको भए त झन् ठुलो पारे भएन? यो त महिलाको शक्तिकै स्वरूपिणी हौ तिमी, तिमीलाई विशेष नमस्कार छ भनेर महिलालाई टेका लगाइन्छ। तर पुज्ने ठाउँमा जान नदिने महिलाहरूलाई किन त्यसो भयो? त्यस्तो पुज्ने ठाउँमा जान नदिने भन्ने त छैन, होइन? तर चाहिँ कारण के हुनसक्छ भने, एक त पुरुषहरूले यो धर्मकर्म विशेष गर्ने परम्परा हो हाम्रो, र पति पत्नी सँगै गर्ने परम्परा पनि हो। अब त्यहाँ पुरुषले गराएछ भने महिलाहरूले त्यहाँ धेरै सहयोग गरिरहेकै हुन्छन्, सरदमहरू बनाउनेदेखि लिएर सबै कुराहरूमा। त्यसमा चाहिँ महिलाहरूले पनि त्यो पुरुषले गरेको, पतिले गरेको सम्पूर्ण कर्मको पुण्यफल नगरे पनि प्राप्त हुने विधान पनि छ, होइन? त्यो कारणले उनीहरूलाई त्यहाँ जान आवश्यक नभएको हुनसक्छ एउटा कुरा। अर्को कुरा, आमाहरू मातृशक्तिहरू सर्जक हुन्, सृजना गर्ने हुन्, सृष्टि गर्ने हुन्, होइन? बढाउने हुन्, हुर्काउने हुन्, फलाउने हुन्, फुलाउने हुन्, होइन? त्यहाँनिर चाहिँ वध पनि हुने भयो नि त, होइन? बलिहरू दिएको ठाउँमा महिलाहरूलाई हेर्दाखेरि नराम्रो लाग्न सक्छ, होइन? त्यसको दुष्प्रभाव पर्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि त्यहाँ धेरै कुराहरूमा महिलाहरूलाई के भनिन्छ भने तामा भाँच्नु हुँदैन पनि भन्ने चलन छ हाम्रोमा। फर्सी फुटाउनु हुँदैन, किनभनेदेखि महिलाहरूले हिंसा गर्ने होइन, महिलाहरूले त सृष्टि गर्ने हो। किन भाग्ने? परमेश्वरले महिलाहरूको पल्टोमा त त्यो बनाउने दिएको छ नि त, होइन? जन्माउने दिएको छ नि, बच्चा हुर्काउने दिएको छ नि। अनि अब आजकल त महिलाहरू चाहिँ त्यो गौरवपूर्ण मातृत्वलाई स्वीकार गर्नुको सट्टा, होइन, हामीलाई त एउटा बच्चा जन्माउने मेसिन बनाए, हामी त मुर्दार बोक्न जानुपर्छ, हामीलाई अधिकार दिएन, हामी त मरेको लास बोक्ने, त्यो बोक्न पाए चाहिँ हामीले अधिकार पाएको भयो भन्ने जस्तो खालको व्याख्या पनि गरेर हुन्छ नि त। त्यो होइन। त्यो के भनेदेखि त्यो पुरुषहरूको के काम त? उनीहरूले त गर्भधारण पनि गर्दैनन्, बच्चा पनि जन्माउँदैनन्, हुर्काउँदा पनि हुर्काउँदैनन् भने अनि मरेको लास पनि महिलालाई बोकाउने त? मरेको लास चाहिँ पुरुषहरूले गर भनेर एउटा समाजले व्यवस्था बाँधेको मात्रै हो नि त। आवश्यक पर्दा महिलाहरू पनि जान सक्छन्। त्यस्तै गरेर यो पूजामा पनि आवश्यक पर्दा महिलाहरू पनि जान सक्छन्। महिलाहरू चाहिँ कुन मन्दिर दर्शन नगर्नु, नगर्नु, पूजा गरेको ठाउँमै नजानु भन्ने छैन। तर चाहिँ कस्तो भनेदेखि सबै काम महिलाहरूलाई दिएपछि पुरुषले के गर्ने त? त्यसकारण पुरुषहरूले पूजा गर, बिहानभरि पाठ गर, सबै गर, महिलाहरूले खाना बनाउनु पर्यो, प्रसाद बनाउनु पर्यो, होइन? त्यो सबै त्यो कामको विभाजन पनि हो एक प्रकारले। यो महिलाले गर्नै हुँदैन भन्ने त छैन। कन्या पूजाहरू पनि महिलाले गर्नुहुन्छ, कुमारी पूजा महिलाले गर्नुहुन्छ, सँगसँगै पति पत्नी गर्नुहुन्छ र भूमिशयन पनि सँगसँगै गर्नुहुन्छ, उपवास पनि सँगसँगै बस्न हुन्छ, गर्नुपर्छ। हाम्रो मूल परम्परामा नै के छ भनेदेखि पति पत्नीले सबै काम सँगसँगै गर्ने भन्ने नै छ। ओके, अब म अलिकति यसलाई जीवनसँग जोड्न चाहेँ, दसैँ जीवनसँग जोड्न चाहेँ। दसैँलाई विशेष गरी हामी वर्षमा एकपटक, चैतमा एकपटक हुन्छ,
त्यसपछि असोजमा अथवा कार्तिकमा पुग्न सक्छ। 9 दिनसम्मको पूजा, अघि भन्नुभयो कि हाम्रो रोग व्याधि नलागोस् भनेर हामी उपवास बसेर पूजा अनुष्ठान गर्छौँ, त्यो अनुसारको मिष्टान्न भोजन पनि खान्छौँ स्वस्थ शरीरको लागि। यो जीवनसँग कसरी मेल खान्छ भन्नु त? मानिसको जीवनसँग कसरी मेल खान्छ? अब जीवनसँग कसरी, एक चाहिँ स्वास्थ्यको निमित्त भयो, जीवनसँगै मेल खाएकै कुरा। वर्षमा एकचोटि मात्रै त्यो स्थिति आउँछ त? अब त्यो चाहिँ कस्तो देखिन्छ भने मौसम परिवर्तनको समय दुईटै ऋतु डरलाग्दा हुन्, त्यसकारण उपवास बस्ने र शक्तिको आराधना गर्ने भने नि विशेष गरी भाइरल ज्वरो आउने, रुगाखोकी त यो मौसम परिवर्तनकै समयमा हुन्छ, त्यसकारण त्यही समयमा अल्पाहार गर्ने, विशेष व्रत गर्ने कुरा। अरू समयमा पनि विभिन्न छन् नि त, व्रत उपवास गर्ने, नियममा बस्ने कुराहरू त छन् नि त। 365 दिने आफ्नो चाहिँ स्वाध्याय अध्ययन गर्ने, स्नान सन्ध्याहरू गर्ने, होइन, त्यो सबै कुराहरू त छ नि, दैनिक छ। तर यो दुईटा चाहिँ शक्तिको आराधना गर्ने किन भने त भन्दा मौसम परिवर्तनको भाइरल ज्वरो रुगाखोकीहरूबाट बस्नको निमित्त यो दुईटा चाहिँ गर्ने कुराहरू भयो, शक्तिको आराधना गर्ने कुराहरू। जस्तो मङ्सिरमा एकचोटि बाली भित्राइन्छ नि, वर्षैभरि त खानुपर्छ, एकचोटि बाली भित्राएर हुन्छ भनेर भएन नि, त्यो त हाम्रो चाहिँ सञ्चित हुन्छ नि त। त्यस्तै हाम्रो पुण्य पनि सञ्चित हुन्छ, हाम्रो शक्ति पनि सञ्चित हुन्छ। एक दिन हामीले राम्रो गरिरहेछौँ भनेदेखि त्यसको प्रभाव केही समय रहन सक्छ, होइन। त्यो कारणले गर्दाखेरि त्यो कुराहरूको प्रभाव त्यसरी हुन्छ, सूक्ष्म हुन्छ र अदृष्ट हुन्छ। अदृष्ट उत्पादनको कुराहरू हुन्छन् धर्ममा, त्यसले दृष्ट रूपमा मात्रै सबै कुराहरूको व्याख्या हुन सक्दैन, किनभनेदेखि मन नै हाम्रो देखिँदैन नि, होइन। तपाईँको मन मैले देख्दिनँ, मेरो मन तपाईँले देख्नुहुन्न, अर्काको पनि देखिँदैन। त्यसमा शरीर मात्रै देखिन्छ, तन मात्रै देखिन्छ, मन नै देखिँदैन भने आत्मासम्म पुग्दाखेरि त कति सूक्ष्म हुन्छ भन्ने कुरा, होइन। हावा नै देखिँदैन, बतास नै देखिँदैन, बतास त छ नि, होइन। त्यस्तै गरिकन इन्द्रियबाट गोचर नहुने कुराहरू पनि धर्मले व्याख्या गरेको छ। हाम्रो स्थूल चक्षुले देख्न नसकेका कुराहरू पनि हाम्रा ऋषि मुनिहरूको सूक्ष्म चक्षुले देखेर हामीलाई बताइदिएको छ। त्यसको सबै कुराहरू हामीले अहिले बुझ्न नसके तापनि स्थाली पुलाकन न्यायले हामीले यो कुरा सही छ भनेर विश्वास गर्न सकिन्छ। प्रमाणहरू अनेक हुन्छन् नि त, जस्तो कि कसौडीको एक सिता छामेर पाक्यो भने सबै पाक्यो भन्ने अनुमान हुन सक्छ नि त। जस्तो फेरि आत्म प्रमाणका कुराहरू पनि छन्, जस्तो मातापिता मेरो हो कि होइन भनेर DNA टेस्ट कसले गर्छ र? नगरे पनि त विश्वस्त छन् सबैजना, कसलाई सन्देह त हुँदैन नि त। हो त्यस्तै गरिकन यो धर्ममा पनि सन्देह हुँदैन, ईश्वरमा पनि सन्देह हुँदैन, होइन, यो कर्महरूमा सन्देह हुँदैन। विश्वासपूर्वक हामीले गर्छौँ र त्यो विश्वासपूर्वक गरेको कारणले हामीलाई त्यसको पूर्णतः लाभ पनि मिल्छ। विश्वास छैन भने लाभ नमिल्ने पनि। अब यहाँनिर आउँदाखेरि हाम्रो देश त अहिले पहिला पो धर्मपेक्ष थियो, अहिले धर्मनिरपेक्ष छ, होइन। धर्मनिरपेक्ष, विभिन्न जात जाति सँगसँगै विभिन्न धर्महरू पनि मनाउने, जुन परम्परा दसैँको, जुन माहौल पहिलाको दसैँको र अहिलेको दसैँमा, अहिले हुने दसैँमा यो सामाजिक रूपमा चाहिँ अलिकता बहिष्करण परेको दसैँ हो कि जस्तो पनि हुन्छ कि? तपाईँले यसलाई कसरी बुझ्नु भएको छ? अब कसरी बुझ्ने, म केटी छँदा र अहिले हेर्ने हो भनेदेखि मलाई के भिन्नता लाग्छ भनेदेखि गाउँघरमा र काठमाडौँमा भनौँ न, गाउँघरमा र काठमाडौँमा हामी धेरै जस्तो काठमाडौँमै हुन्थ्यौँ। काठमाडौँमा पनि हाम्रो त्यस्तो केही ठुलो हुन्थेन दसैँमा, किनभने काठमाडौँमा त घर घरमा आफ्नो देवी स्थापना हुन्थ्यो, पूजापाठ हुन्थ्यो, होइन। अनि टिका टालो हुन्थ्यो, आफन्तमा 2-4 घर टिका लाउने कुराहरू मात्रै हुन्थ्यो। गाउँमा अलिक गाउँभरि हुन्थ्यो, होइन। गाउँमा चाहिँ एउटा रोटिपिङ भन्ने हुन्थ्यो क्या, अनि मलाई चाहिँ त्यो एकदमै आकर्षण मेरो लागि चाहिँ गाउँमा त्यो थियो कि त्यो खेल्नु चाहिँ बडा मजा आउने। म गएपछि कहिले पनि छुटाउँथिनँ, मैले जहिले पनि खेल्थेँ, होइन। अब अहिले गाउँमा पनि त्यो छैन। नहुनुमा कारण के छ भनेदेखि खालि राज्यको परिस्थिति मात्रै भन्दा पनि अब अहिलेको सामाजिक परिस्थिति, उपकरणहरू, अब हामी केटकेटी हुँदाखेरि अब केही पनि थिएन, एउटा रेडियो थियो, होइन, टेप रेकर्डर थियो, टेलिभिजन पनि थिएन, होइन। अब अहिले टेलिभिजन छ, त्योभन्दा पनि मोबाइल छ, इन्टरनेट छ, होइन। विश्वभरिलाई हेर्न पाइरहेछन् मान्छेहरूले। त्यस कारण त्यो मान्छे भनेको जहिले पनि के हुन्छ भने सस्तो कुरामा आकर्षण हुन्छ धेरै जसो मान्छेलाई। कोही कोही महान व्यक्तिले मात्रै ठुलो साधना गर्ने, महापुरुष बन्ने, होइन, महत्त्वपूर्ण कुराहरू छोडेर जाने,
एउटा म पुराणको विद्यार्थी पनि भएको कारणले गर्दाखेरि मलाई एउटा स्मरण हुन्छ। पुराणमा चाहिँ 5 तत्त्वको वर्णन हुन्छ भन्छन् होइन, पञ्चतत्त्व सर्गश्च प्रतिसर्गश्च वंशु मन्वन्तराणि च वंशानुचरितं चैव पुराणं पञ्चलक्षणं भन्छ। वंशानुचरितको वर्णन हुन्छ त्यहाँ। त्यो भनेको के हो भन्दा विशिष्ट चरित्रको वर्णन, जस्तो कृष्ण चरित्र भयो, प्रह्लाद चरित्र भयो, ध्रुव चरित्र भयो, विशिष्ट चरित्र। वंश वर्णनमा त के हुन्छ भने फलानाको छोरा फलाना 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 भनेर भने हुन्छ। जस्तो हामीभन्दा अगाडि पनि कैयन पुस्ता जन्मिएर मरे, हामीभन्दा पछाडि पनि कैयन पुस्ता जन्मिएर मर्नेवाला छन् भने हाम्रो कति अस्तित्व हो। त्यो वंशानुचरितमा वर्णन गरिने विशिष्ट पात्रको किन चरित्र वर्णन भयो, त्यो विशिष्टता प्राप्त गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो है भन्ने कुरा पनि हामीलाई पुराणले सिकायो नि त। त्यसकारण महान मान्छेहरू त थोरै हुन्छन् नि त, जसलाई मरेर पनि हामी याद गर्छौँ, त्यो त थोरै मान्छे हुन्छन्। बाँकी मान्छे त भेडिया धसान जस्ता घाँसपात जस्तै उम्रिन्छन् होइन, सास फेर्छन्, फेरि बुढो हुन्छन्, मर्छन्, जान्छन्। केही मान्छे मात्रै मरेर पनि बाँचिरहन्छन् र इतिहासमा सुनौलो अक्षरले तिनैको नाम लेखिन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि अब समाज के हुन्छ त भन्दा त्यस्तै साना मसिना सस्ता कुराहरूमा मनोरञ्जन गरेर मर्ने मान्छेहरू धेरै हुन्छन्। समाज त्यही त हो नि होइन। त्यसकारण अब पहिलाको परिस्थिति सञ्चार माध्यमदेखि लिएर फरक थियो, अहिले फरक छ, उपकरण फरक छ। गाउँघरमा बाटो गइसकेको छ, इन्टरनेटहरू गइसकेका छ होइन, अन्तर्जालहरू गइसकेका छन्, अनेक किसिमका सामग्रीहरू उपकरणहरू आइसकेका छन् र त्यसको प्रभाव छ नि त मान्छेलाई। त्यसले गर्दा हिजोकै रोटिपिङ बनाइरहँदैनन् मान्छे, मोबाइलमा गेम खेल्छन् होइन, हिजोकै त्यो सबै गरिरहँदैनन्। संस्कृति परम्परालाई जोगाइराख्न नसकेको समाज हो यो अहिले नि, यसरी बुझौँ। जोगाउने भने के भनेदेखि जस्तो त्यसमा केही परिवर्तन भएको हो। दसैँको महत्त्व एक प्रकारले भन्ने हो नि हिजोभन्दा आज बढेको पनि छ। किनभने अहिले सबै हेर्नुभयो भनेदेखि तपाईँ सामाजिक सञ्जालहरूमा दसैँकै माहौल छ होइन, शुभकामना आदान प्रदान पनि त्यत्तिकै छ, फोटोहरू पोस्ट गर्ने पनि त्यत्तिकै छ, घुम्ने फिर्ने त्यत्तिकै छ, देवीपीठहरूमा जाने। अब अहिले कोरोनाले गर्दाखेरि अलिकति मान्छेको त्यो कम भइरहेछ, मन्दिर दर्शन र भेटघाट अलिकति जमघटहरू कम भएको छ, त्यो पनि एउटा कारण हो। त्यसले गर्दाखेरि परिस्थिति नमिलेको पनि हो, त्यो मान्छेले नचाहेको होइन। व्यापारीहरू त्यत्तिकै बढिरहेछन् होइन, व्यापार बढेको छ दसैँमा। यो एउटा मात्रै जातले होइन, सबै जातले, हिन्दूले मात्रै होइन, सबै धर्मावलम्बीले यो दसैँमा व्यापार गरिरहेछन् होइन, कमाइरहेछन्। दसैँ भनेर उनीहरूको लागि पनि दसैँ आइरहेछ होइन, उनीहरूको लागि पनि दसैँ आइरहेछ, सबैको लागि आइरहेछ नि त कुनै न कुनै तरिकाले। तर सबैजनाले साधनै गर्छ, सबैजनाले पूजै गर्छ, पाठै गर्छ भन्ने होइन। तर दसैँ विभिन्न तरिकाले मनाउन सकिन्छ, मनाइरहेछन्। तर मुख्य कुरा के हो भनेदेखि हामीले शक्ति आर्जन गर्नको निमित्त शक्तिलाई उपासना गर्ने, आफ्नो स्वास्थ्य राम्रो बनाउनको निमित्त अल्पाहार गर्ने चाहिँ मुख्य कुरा हो भनेर त हामीलाई भनिदियो नि त। पाठ पूजा गर्ने त्यो अनि शक्तिमा झुक्ने। अब यहाँनिर महत्त्वपूर्ण कुरा के छ भनेदेखि जस्तो कि मान्छेहरूमा जुन अहङ्कार हुन्छ नि, त्यो अहङ्कार शान्त पारेर शान्ति लाभ गर्नको निमित्त पनि त्यो शक्तिको अगाडि झुक्ने, त्यो दुर्गा शक्ति, देवी शक्ति, चण्डीको शक्तिको अगाडि हामी झुक्ने, श्रद्धा गर्ने। त्यो आन्तरिक श्रद्धाले हामीलाई सूक्ष्म रूपमा स्वस्थ बनाएर प्रफुल्लित हुनलाई मद्दत गर्छ। विश्वासपूर्वक गर्दाखेरि त्यो अवश्य हुन्छ। त्यो चाहिँ हेर्ने पनि कुरा हो, त्यो गरेर हेर्न पर्यो। धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। धन्यवाद, यहाँले बोलाउनु भयो। ग्लोबल टेलिभिजनको माध्यमले मैले केही कुराहरू, आफूले जानेका अनुभव गरेका कुराहरू दर्शक समक्ष राख्न पाएँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। सबैलाई दसैँको शुभकामना। हजुरलाई पनि धेरै धेरै शुभकामना छ, दसैँको अग्रिम शुभकामना। धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर प्रियम्बदा काफ्ले। उहाँ पुराणाचार्य हुनुहुन्छ, सहप्राध्यापक हुनुहुन्छ वाल्मिकी क्याम्पसका। उहाँसँग आज दसैँको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ, नव दुर्गाको विषयमा कुराकानी गऱ्यौँ, दसैँको टीका जमराको विषयमा कुरा गऱ्यौँ, पशु बलिको कुरा गऱ्यौँ र हाम्रो सामाजिक स्थितिको बारेमा कुराकानी गऱ्यौँ। आजको लागि सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।